स्थानीय दोदा नदीको बगरमा बेमौसमी तरकारी गरेर कञ्चनपुरको पुनर्वास नगरपालिकाका किसानहरू आमदानी गर्दै आइरहेका छन्। नदीको तटीय क्षेत्रको बालुवामा कुनै पनि अन्नबाली नहुने भएपछि स्थानीयहरू बगरमा बेमौसमी तरकारी बाली लगाउँदै आएका हुन्। बगर खेती गर्दा लागत खर्च कम लाग्ने उनीहरू बताउँछन्। बालुवामा पानी सिँचाइ गर्नु नपर्ने र गोडमेल पनि गरिरहनु नपर्ने उनीहरूको भनाइ छ। अघिल्लो वर्ष लकडाउनले बाहिर बेच्न लैजाने अवस्था थिएन, तर यसपालि बारीमै ग्राहकहरू किन्न आउने गरेका छन्। लकडाउन र फेर वाटर चलल अब फिर फेर वाटर चलता यहाँ फिर किने था हेरी बाजार में फिर लीजी थी बाजार फिर पुगे थी गांव घर में फिर पुगे थी। दोदा नदीमा बगर खेती गरेको 10 वर्षको अनुभव कालुरामसँग छ। उनी भन्छन् अन्न बालीको भन्दा दोब्बर आमदानी बगर खेतीबाट लिन सकिन्छ। बारी व्यापार त कना लकडाउनमै फेर और अब फेर यी बराबर चलती भयो। ऐसे के लकडाउन में वहाँ बेच नहीं जा सकी थी, यहाँ ले जा यहाँ महंगा भाव फे जाए, ज़्यादा महंगा भाव जाए और गोकिलपुर या समझते बेलौरी आई बेदी सब हमने फेंकने काम। दोदा नदीको बगरमा बेलौरी पुनर्वास र लालझाडीका किसानहरू तरकारी खेती गर्दै आएका छन्। साथीभाइ तथा छिमेकीले बगर खेतीबाटै मनग्ञ आमदानी गरेको देखेर आफू पनि यस खेतीमा लागेको अर्का एक कृषकको भनाइ छ। यसरी खेर गइरहेको जमिनबाट वैकल्पिक खेती गर्न सके आर्थिक स्तर माथि उकास्न सहज हुनुका साथै देशकै अर्थतन्त्रमा ठूलो योगदान पुग्ने स्थानीयको विश्वास छ। कञ्चनपुरबाट जुद्ध चौधरीको रिपोर्ट।